नमस्कार, म नवीन सापकोटा। सधैँ चाहिँ आज पनि मैले कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत कविता खण्डको कवयित्री बानिरा गिरी र उनको म एउटा च्यातिएको पोस्टर कविताको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू लिएर आएको छु। यस सामग्रीभित्र कवयित्री बानिरा गिरीको परिचय, उनका प्रवृत्ति तथा विशेषताहरू, विभिन्न तत्त्वगत आधारमा म एउटा च्यातिएको पोस्टर कविताको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू रहेका छन्। यसभित्र विषयवस्तु, मूलभाव, लय विधान, रस अलङ्कार, उद्देश्य, भाषाशैली आदि सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा थोरै भए पनि सकारात्मक सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यदि यस च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ र यस्तै खालका नयाँ सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको सामग्री। आउनुहोस् अब कवयित्री बानिरा गिरी र उनको म एउटा च्यातिएको पोस्टर कवितातिर लागौं। सबैभन्दा पहिला कवयित्री बानिरा गिरीको परिचय। बानिरा गिरीको जन्म विक्रम सम्वत 2003 साल वैशाख 22 गते, तदनुसार 1946 अप्रिल 11 तारिकका दिन मित्रराष्ट्र भारतको दार्जिलिङ स्थित खरसाङमा भएको हो। उनी पिता इन्द्रराज गिरी र माता जानकी देवीका 6 सन्तान मध्ये कान्छी सुपुत्रीका रूपमा जन्मिएकी हुन्। उनी सानैदेखि तीक्ष्ण बुद्धि भएकी र अत्यन्तै जिज्ञासु स्वभावकी थिइन्। अक्षय तृतीयाका दिन जन्मिएकी हुनाले उनको नाम सतीदेवी राखिएको थियो। पछि उनी बानिरा नामले नै प्रसिद्ध बनिन्। खरसाङको स्थानीय स्टक मिसन स्कुलबाट शिक्षा प्रारम्भ गरेकी उनले कक्षा 6 सम्म यसै विद्यालयमा अध्ययन गरेपछि सेन्ट जोसेफ स्कुलमा भर्ना भइन्। उनका पिताको आफ्नी छोरीलाई कुशल डाक्टर बनाउने इच्छा थियो। उनले सानैमा आमा गुमाएकी थिइन्। 2016 सालमा एसएलसी पास गरेर आइएससी पूरा गरेपछि उनले विज्ञान विषय छोडेर साहित्यतर्फको अध्ययन प्रारम्भ गरिन्। त्यसपछि उनले आफ्नो प्रेरणाका स्रोत समेत र कुशल मार्गनिर्देशक आफ्ना पितालाई पनि गुमाइन्। सायद त्यही पीडाले उनलाई विज्ञान विषय छोड्न बाध्य बनाएको हुनुपर्छ। उनी स्नातकसम्म अध्ययन पूरा गरेपछि 2022 सालमा स्नातकोत्तर तहको अध्ययन गर्न त्रिभुवन विश्वविद्यालयमा भर्ना भइन्। विशेष छात्रवृत्ति सुविधामा अध्ययन गरेकी उनले एमए एमएड कुशलतापूर्वक पूरा गरिन्। उनले गोपाल प्रसाद रिमालको काव्य स्वच्छन्दतावाद विषयमा विद्यावारिधि गरिन्। नेपाली विषयमा त्रिविबाट विद्यावारिधि गर्ने प्रथम महिला बानिरा गिरी नै हुन्। बानिरा गिरी सानैदेखि कविता लेखनमा रुचि राख्थिन्। उनले 11 वर्षको उमेरमा नै कविता लेखेर विद्यालयमा पुरस्कृत भएकी थिइन्। बहुमुखी प्रतिभा सम्पन्न बानिरा गिरीमा सानैदेखि गायन कला, अभिनय कला र नृत्य कलामा विशेष रुचि थियो। उनले गरेको अभिनय जीवन्त हुन्थ्यो, सबैले तारिफ गर्थे। विद्यालयमा हुने सांस्कृतिक कार्यक्रममा उनी सधैँ अब्बल छात्रमा गनिन्थिन्। गिरीको साहित्येतर व्यक्तित्व शिक्षक तथा अध्यापकको रूपमा परिचित छ। उनले 2019 मा दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा शिक्षिका तथा 2025 मा पद्मकन्या कलेज, 2026 देखि 2032 सम्म ललित कला क्याम्पस र 2032 देखि 2065 सम्म पद्मकन्या क्याम्पसमा उपप्राध्यापक भई शिक्षण गरेकी थिइन्। बानिरा गिरीको साहित्यिक लेखनको प्रारम्भ 2020 सालमा डीके खालिङद्वारा सम्पादित दियो पत्रिकामा मेरो साथी भन्छ शीर्षकको कविता छापिएपछि भएको हो। उनको मूल साहित्यिक रुचि क्षेत्र काव्य र उपन्यास हो। उनका प्रकाशित कृतिहरू एउटा जिउँदो जङ्गबहादुर 2031, जीवन थायमरु 2034 र मेरो अनिष्टा 2041 कविता संग्रहहरू, आविष्कार 2041, आत्मकथा तथा कारागार 2035, निबन्ध 2044, शब्दातीत शान्तनु 2056 उपन्यासहरू रहेका छन्। यी बाहेक विभिन्न पत्र-पत्रिकामा उनका कथा, कविता, लेख, निबन्ध र समालोचनाहरू फुटकर रूपमा प्रकाशित भएका छन्। नेपाली साहित्यमा पुर्याएको योगदान स्वरूप उनलाई कविता महोत्सव पदक दोस्रो स्थानका लागि 2022, रत्नश्री स्वर्ण पदक 2033, महेन्द्र विद्याभूषण क 2048, गोर्खा दक्षिण बाहु चौथो 2048, लोकप्रिय देवी पुरस्कार 2048, महाकवि लक्ष्मीप्रसाद
देवकोटा पुरस्कार 2073 आदि सम्मान र पुरस्कारहरू प्रदान गरिएको छ। अब कवयित्री बानिरा गिरीका कवितागत प्रवृत्ति तथा विशेषताहरूलाई हेरौं। बानिरा गिरी आधुनिक नेपाली कविताको समसामयिक धाराकी कवयित्री हुन्। उनले समसामयिक जीवनका अनेक पक्षलाई आफ्ना कविताको मुख्य विषयवस्तु बनाएकी छन्। खास गरी समसामयिक जीवनका विसङ्गतिहरूलाई केलाउनु नै उनको खास विशेषता हो। उनका कवितामा समाजका विद्यमान गरिबी, जातिभेद, नारीभेद, भ्रष्टाचार, दुराचार आदिलाई उदाङ्गो पारेर देखाइएको पाइन्छ। उनी नारीवादी कवयित्रीका रूपमा पनि चिनिन्छिन्। उनले आफ्ना कवितामा नारीका हक एवं अधिकारका पक्षमा चर्को आवाज उठाएकी छिन्। पुरातन संस्कृति र सोचको अन्त्य गरी शान्त, समुन्नत र सभ्य समाजको परिकल्पना उनका कवितामा गरिएको पाइन्छ। उनले आफ्ना कवितामा मनमा एक थोक राखेर बाहिर अर्कै देखाउने प्रवृत्तिको खेदो खनेकी छन्। प्रकृति, संस्कृति, भाषा र सभ्यताको जगेर्नामा उनको कवयित्री व्यक्तित्व जुरुमुराएको पाइन्छ। उनले कवितामा मानवताको पाठ पढाउँदै आत्मगौरव र जातीय गौरव बढाउन आग्रह गरेकी छन्। स्वच्छन्दतावादी प्रवृत्तिबाट कविता लेखन प्रारम्भ गरेर प्रगतिवादबाट परिपोषित हुँदै अति यथार्थवाद र विसङ्गतिवादी दृष्टिकोण अभिव्यक्त गर्नु गिरीको प्रमुख कवितात्मक विशेषता बन्न पुगेको छ। कवयित्री गिरीले आफ्ना कवितामा यौन कुण्ठा र दमित वासनाले उत्पन्न मनस्थिति र सामाजिक बन्धनबाट उत्पन्न परिस्थितिलाई सशक्त रूपमा चित्रण गरेकी छन्। यौन इच्छा, प्रेम र वासनाको पनि चित्रण गरिएका उनका कवितामा प्रेमलाई आदर्श भावका रूपमा भन्दा यौन प्रेरित वासनाका रूपमा चित्रण गरेको पाइन्छ। जीवन भोगाईको अर्थ समायोजन गर्दै जीवनका दुःख सुखलाई केस र केलाएर एउटा सागर सेतु निर्माण गर्नु तथा प्रेरणाका लालुपाते फुलाएर आशावादी जीवन दृष्टि प्रस्तुत गर्नु उनको शैलीगत विशेषता हो। बानिरा गिरी जीवन र दर्शनलाई प्रकृतिको मजरीमा सुनाखरी चाहिँ फक्राएर जीवन र जगतलाई बिम्ब, प्रतीक र अलङ्कार सहित काव्यात्मक कलाको रूप दिन सिद्धहस्त देखिन्छन्। उनका पछिल्ला चरणका कविताहरू विषयवस्तु प्रयोग, शिल्प संरचना र भाषा शैलीगत प्रयोगका हिसाबले जटिल प्रकृतिका देखिन्छन्। उनी खास गरी गद्यलयमा कविताको रचना गर्ने कविका रूपमा चिनिन्छन्। गद्यमा भए पनि उनका कवितामा अन्तर्लय निकै नै सशक्त पाइन्छ। समग्रमा बानिरा गिरीका कवितागत प्रवृत्ति तथा विशेषताहरूलाई बुँदागत रूपमा निम्नानुसार उल्लेख गर्न सकिन्छ। 1. प्रारम्भमा स्वच्छन्दतावादी प्रगतिवादी तथा उत्तरार्धमा अति यथार्थवादी र विसङ्गतिवादी दृष्टिकोण राख्ने कवयित्री। 2. नेपाली कविता साहित्यकी समसामयिक धाराकी सशक्त कवयित्री। 3. व्याख्यात्मक शैलीको प्रयोग गर्ने कवयित्री। 4. गद्यलयमा कविता रचना गर्न रमाउने कवयित्री। 5. प्रयोगवादी शैली शिल्पको प्रयोग। 6. जटिल भाषा शैलीको प्रयोग। 7. नवीन बिम्ब प्रतीकको प्रयोग। 8. लैङ्गिक विभेदको विरोध। 9. सामाजिक विकृति र विसङ्गतिप्रति व्यङ्ग्य र विद्रोह। 10. नवयुवतीको नारी कोमलता र भावुकताको चित्रण आदि। अब म एउटा च्यातिएको पोस्टर कविताको विश्लेषणतिर लागौं। सबैभन्दा पहिला विषयवस्तु। म एउटा च्यातिएको पोस्टर कविताको विषयवस्तु यस्तो रहेको छ। म एउटा च्यातिएको पोस्टर कवितामा नारीलाई मूल कथ्य विषय बनाइएको छ। सृष्टिको सिर्जना शक्तिका रूपमा रहेकी नारी विभिन्न शोषण दमनबाट उत्पीडित भइरहेकी छन्। चुलो चौको, घरधन्दादेखि सन्तान उत्पादनसम्मको कार्यमा नारीको प्रमुख भूमिका रहन्छ। तर वर्तमान समयमा नारी शक्तिको अवमूल्यन गरिएको छ। बालविवाह, अनमेल विवाह, दाइजो, विधवा आदि गलत सामाजिक संस्कारको जाँतोमा नारीहरू पिसिरहनु परेको छ। बिना इच्छा गर्भधारण, गर्भपात, बलात्कार जस्ता घटनाको शिकार भएर नारीले बाँचिरहनु परेको छ। पुरुष प्रधान समाजमा नारीको आवाज ओझेलमा परेको छ। प्राचीन कालदेखि आधुनिक र सभ्य कहलिएको वर्तमान समयसम्म पनि नारीहरू कुनै न कुनै रूपमा प्रताडित भइरहेका छन्। हरेक घटनाको पछाडि नारीको मात्र गल्ती देख्ने सामाजिक संस्कार छ। नारी स्वतन्त्रता, समानता र नारी अधिकार फोस्रा नारा मात्रै बनेका छन्। नारी अधिकारको पक्षमा बनेका ऐन, नियम र कानुनको कार्यान्वयनको अवस्था नाजुक छ। यिनै विविध सन्दर्भहरूको उठान गरी नारीको कारुणिक अवस्थाको चित्रण गर्दै शोषण र उत्पीडनका विरुद्धमा आवाज बुलन्द गर्नु नै
यस कथाको मुख्य विषयवस्तु बनेको छ। अब म एउटा च्यातिएको पोस्टर कविताको मूल भावलाई हेरौँ। म एउटा च्यातिएको पोस्टर कवितामा जीवन भोगाइका विगत र आगतसँग तुलना गर्दै जिन्दगीलाई एउटा च्यातिएको पोस्टरसँग तुलना गरिएको छ। हिजो हाँसेको क्षण आज आँसुमा डुबुल्की मार्दै आफ्नो परिभाषा आफैलाई थाहा नभएको कटु यथार्थ कवितामा पोखिएको छ। नारीहरूको कमजोर र दयनीय अवस्थाको यथार्थ चित्रण प्रस्तुत गरी नारी अधिकार, समानता र स्वतन्त्रताको आवाज उठाउनु म एउटा च्यातिएको पोस्टर कविताको मूल भाव हो। प्रस्तुत कवितामा कविले यो सारा पृथ्वीलाई एउटा डरलाग्दो चियानको रूपमा चित्रित गरेकी छन्। लासै लासभित्रको एउटा विकराल रहस्यको उद्घाटन गर्दै हराएको मानवताप्रति व्यङ्ग्य गरेकी छन्। नारीहरूको निरर्थक जीवन भोगाई र बचाइलाई लासको संज्ञा दिँदै वास्तवमा जहाँ नारीहरूको हक र अधिकार कुण्ठित हुन्छ त्यो ठाउँ साँच्चीकै चियान सरह हुने कुरा व्यक्त गर्दै नारीहरूले त्यही लासमय जीवन बाँच्दै चियान घरमा उभिएर पनि हिम्मत नहारी अझ साहसिलो भएर अघि बढ्नुपर्ने सन्देशसहितको भाव कवितामा व्यक्त भएको छ। नारीहरूका विश्वास, सपना, ढुकता र अधिकारहरू गर्भमै पतन भएकामा कवितामा चिन्ता प्रकट गरिएको छ। कविताले नारीहरूको निरर्थक र निरुद्देश्य जीवन बचाइप्रति सहानुभूति भाव व्यक्त गर्दै सास फेर्दा फेर्दै पनि नारीहरू जिउँदो लास बनेर बाँचिरहनु परेको तितो यथार्थलाई कवितामा कारुणिक ढङ्गले प्रस्तुत गरिएको छ। यौन शोषण, अनिच्छित गर्भधारण र बलात्कारको मारमा नारीहरू दिनदिनै परिरहेका छन्, जसको कारणले लवकुश जस्ता कलिला सन्तति टुकुचाको धमिलो पानीमा बगिरहनु परेको छ। यसरी आस्था र विश्वासको दियो निभाएर पल पल आँसु पिउँदै प्रताडित भएर बाँचिरहनुभन्दा मृत्यु बेस भन्ने धारणा पनि नारीहरूमा पलाउन थालिसकेको छ। वास्तवमा घृणा, अपमान, शोषणका गुटकाहरू पिउँदै अपहेलित र बेसहारा भएर बाँच्न कठिन हुन्छ। तसर्थ गर्भपात, आत्महत्या जस्ता अपराधिक मनोवृत्ति रोक्न नारीहरूलाई सम्मान गर्नुपर्ने र सक्षम बनाउनुपर्ने विचार कवितामा व्यक्त भएको छ। मान्छेलाई सम्बोधन गर्दै कविले च्यातिएका वाक्यका टुक्राहरूमा जीवनको सिङ्गो अर्थ खोज्न नहुने सल्लाह दिएकी छन्। मानिसले आफ्नो बुझाइ र स्वार्थ अनुरूप जीवनका भिन्न भिन्न अर्थ लगाउँछन्। त्यसप्रति व्यङ्ग्य गर्दै यस कवितामा हिजोको बिर्सिएको कहानी आजको सुन्दर बिहानीमा सम्झाउँदै पटक पटक बेग्ला बेग्लै मौसमी अर्थ लगाउन नहुने कुरा व्यक्त गरिएको छ। जीवन जटिलताहरूको ह्रास भएको बोध कवितामा गरिएको छ। नारीका चाहना, उत्साह, जोश, जाँगर सबै दक्षको बलिवेदीमा होमिएझैं भएका छन्। वास्तवमा नारीहरूमाथि दाउपेच र हिंसाका घटनाहरू आज मात्र देखा परेका होइनन्। राजा जनकले शिवधनु उचाल्न सक्ने पुरुष युवकलाई आफ्नी छोरी सीताको स्वयंवर गरिदिएको घटनाबाट छोरीको जीवनलाई पुरुषको शक्तिसँग सौदाबाजी गर्ने हाम्रो संकीर्ण मानसिकता युगौं पहिलेदेखि रहेको बुझिन्छ। मिन 50 को जाडोमा अगेनाको छेउमा बसेर नाति नातिनालाई कथा सुनाउने बुढाबाबाले पनि कथाहरूमा नारी शोषण, दमन, अन्याय, अत्याचारका कथाहरू भाका हाली हाली सुनाइरहेका हुन्छन्। ती कथाहरूमा पनि लेम्पुहाङ, सतीदेवी र हिराहरूले पुरुष शक्तिका सामु बलि चढ्नु परेको कारुणिक कहानी वर्णित हुन्छ। लाल हिरा, सेतो घोडाका टापको कर्कस, समयका कान जस्ता मिथक, बिम्ब र प्रतीकको प्रयोग गरी कविले यस कवितामा समयको परिवर्तनलाई बुझाउन खोजेको पाइन्छ। कवि रूढिवादका विरोधीमा देखिन्छन्। उनको बुझाइमा शिशिर याममा वसन्तको बहार खोजेर पाइँदैन। अबको समयले नयाँ सोच विचार सहितको परिवर्तन चाहेको छ। यस्तो सोच विचार व्यवहारमा र परिणाममा समेत युग सापेक्ष परिवर्तन हुने यथार्थलाई कविले अतीत र वर्तमानसँग जोडेर व्यक्त गर्न खोजेको देखिन्छ। आस्थाको चौतारीमा विश्वासको बेर्ना सार्दै बाँच्ने मोहमा चुर्लुम्म डुबेको मान्छे 100 वर्षसम्म पनि बाँच्नका लागि सङ्घर्ष गरिरहन्छ। व्यक्तिले वास्तवमा समयलाई नचिनेर हेलचक्राइ गर्न थाल्दा जीवनको बाटो बिराउन सक्छ। आस्था अनास्थामा रूपान्तरित हुँदै जान्छ। विश्वास अविश्वासमा बदलिन्छ। बिस्तारै आस्था र विश्वासहरू मसानघाटमा पुग्छन्। विश्वासको फाँटमा विचारको खडेरी परेपछि रक्षानी गल्ली चाहार्दै अस्तित्वविहीन जीवन बाँच्नुको विकल्प नै रहँदैन। त्यसैले समयको सङ्केत बुझ्नु जरुरी छ।
समयको सम्मान गर्न सकिएन भने आफ्नै गर्भमा हुर्किएका सुन्दर फूलहरूले समेत भोलि घृणा गर्नेछन्। काम नलाग्ने कसौडी चाहिँ, रस बिनाको दाग चाहिँ, गोदी बिनाको फल चाहिँ सबैको तिरस्कार सहनुपर्ने हुन्छ। तसर्थ कालान्तरमा समय रूपी डिस्कोमा उभिएर विगतका लोक कथा र गीतहरू सुनाउँदै गर्दा पश्चातापको राँकोले आफैलाई पोल्नेछ। जीवनरूपी पोस्टरका डोबहरू छाम्दा छाम्दै यत्रतत्र सर्वत्र भ्वाङ नै भ्वाङ परिसकेको हुनेछ। विगत नचिन्नेहरूलाई वर्तमान समयले श्राप दिनेछ भन्ने कुराको सुन्दर प्रस्तुति कवितामा पाइन्छ। कविले जिन्दगीलाई आफ्नै ढङ्गले परिभाषित गर्दै यो जिन्दगी पण्डितको पुराण होइन, कुनै बाइबल वा कुरान होइन, महाकाव्यको व्याख्या होइन, कसैको भूमिका संस्करण र नियात्रा पनि होइन, यो केवल बलिसकेको चुलाको धुवा मात्र हो, किनभने जता फुक्यो उतै उड्छ भन्ने निराशाजनक भाव पनि कवितामा पाइन्छ। हिजोको हाँसोको क्षण आज आँसुमा डुबुल्की मार्दै आफ्नो परिभाषा आफैलाई थाहा नभएको कटु यथार्थ कवितामा पोखिएको छ। वास्तवमा एउटा सुन्दर पोस्टरले दिने सन्देश र च्यातिएको पोस्टरको जीर्णताभित्र मानवीय मूल्य र मान्यताको खोजी गरिएको छ। यस क्रममा कविद्वारा नवीन, शक्तिशाली र प्रयोगधर्मी बिम्ब र प्रतीकका माध्यमबाट जीवनका भोगाई, हिजोका रहर र आजको कहर अनि भोलिको त्रासदीपूर्ण अन्योल र अनिश्चिततालाई च्यातिएको पोस्टरसँग तुलना गर्दै जीवनप्रति वेदना पोखिएको भाव कवितामा व्यक्त भएको पाइन्छ। अब रस र अलङ्कारलाई हेरौँ। नारीलाई मूल कथ्य बनाई नारीकै कमजोर सामाजिक र पारिवारिक उपस्थिति र भूमिकालाई उदात्तीकरण गर्न प्रयोग गरेका मिथक र किंवदन्तीहरूले करुण रस निष्पन्न हुन सघाएका छन्। आजको 21औं शताब्दीको वर्तमान समयमा पनि नारीहरूले विभिन्न हिंसा, शोषण, दमन, अन्याय, अत्याचार, तिरस्कार र अपहेलनाको शिकार भइरहेको अवस्थाको चित्रणले पाठकको मन करुणाले भरिन्छ। त्यस्तै नारीहरूले अनिश्चित गर्भधारण, बलात्कार र गर्भपातको पीडा भोग्नु परेको अवस्थाको प्रस्तुतिले पनि कारुणिकताकै सिर्जना गरेका छन्। तसर्थ म एउटा च्यातिएको पोस्टर कविता करुण रस प्रधान कविता हो भन्न सकिन्छ। त्यस्तै यस कवितामा शब्द अलङ्कार र अर्थालङ्कार दुवैको प्रयोग भएको छ। एउटा पंक्तिमा आएको हामी चिहानमा भन्ने पदावली अर्को पंक्तिमा जस्ताको तस्तै पुनरावृत्ति हुँदा लाटानो प्रास अलङ्कारको सिर्जना भएको छ। गर्भाशय र फूलहरू जस्ता उपमेयसँग फालिएका फुटेका कसौडी र रस बिनेका सुकेका दाग उपमानको झैं वाचक शब्द प्रयोग गरी वर्णन गर्दा उपमा अलङ्कारको प्रयोग भएको पाइन्छ। त्यस्तै पृथ्वीलाई लासहरूको चिहानका रूपमा प्रस्तुत गर्ने सन्दर्भमा पनि रूपक अलङ्कार सिर्जना भएको देखिन्छ। हिमाली चिसो बतासलाई रक्सीको मताइसँग तुलना गर्दा उपमा अलङ्कारकै पैदा भएको छ। भूमिको ढिस्को नै समयको ढिस्को तथा भूमिका डोबहरू नै समयका डोबहरू हुन् भन्ने अनि भूमिको प्वाङ भ्वाङ नै समयको भ्वाङप्वाल हुन् भन्दै उपमेय र उपमानका बीचमा कुनै प्रकारको अन्तर नदेखाइने यो नै तो हो भन्ने आरोप गरिएको उपर्युक्त सन्दर्भमा रूपक अलङ्कारको प्रयोग भएको पाइन्छ। चुलाको प्वालबाट जिन्दगी फुकिदिने, तपेसको चामल छड्काइदिने तथा ऐनाको सतहमा एउटा जिन्दगीको श्वास फेरिदिने प्रसङ्गले अतिशयोक्ति अलङ्कारको सिर्जना भएको पाइन्छ। यसरी प्रस्तुत कवितामा रस र अलङ्कारको सफल प्रयोग भएको देखिन्छ। अब लय विधानलाई हेरौँ। म एउटा च्यातिएको पोस्टर कविता गद्य लयमा लेखिएको छ। यस कवितामा वर्ण, शब्द, पदावली, वाक्यांश र वाक्यको पुनरावृत्तिबाट आन्तरिक लय सिर्जना गरिएको छ। पाठकलाई भावबोध गर्न कठिनाई परे पनि आन्तरिक लयको मनोरम आयोजनाले कविता पढ्नतिर भने पाठकको मन आकर्षित नै गर्दछ। विषयवस्तुलाई विभिन्न तर्क, उदाहरण र मिथकद्वारा पुष्टि गर्ने काम कवितामा गरिएको छ। भाव र भाषाको उचित सन्तुलन कवितामा पाइन्छ। कुनै निर्धारित छन्द र लयको सीमामा नबाँधिए पनि कवितामा आन्तर लयको सिर्जना भएको छ। अब उद्देश्यलाई हेरौँ। म एउटा च्यातिएको पोस्टर कविताको मूल उद्देश्य जीवनका निरर्थकता, महत्त्वहीनता, शुष्कता, यौन कुण्ठा, दमित वासना र सामाजिक बन्धनबाट मुक्त जीवनका पक्षमा सन्देश प्रवाह गर्नु देखिन्छ। यस कविताले नारीहरूलाई उनीहरूको हक र अधिकारको पक्षमा आवाज उठाउनु पर्ने, सामाजिक विकृति र विसङ्गतिप्रति
र बेथितिप्रति विद्रोह गर्नुपर्ने सन्देश दिने उद्देश्य राखेको पाइन्छ। त्यस्तै जीवन भोगाइ र पीडाको मार्मिक अभिव्यक्ति दिनु पनि यस कविताको उद्देश्य देखिन्छ। नारीका कोमलता र भावुकता, मातृत्व, नारी अस्मिताको उदात्तीकरण गरी सामाजिक विकृति र विसङ्गतिप्रति तथा पुरातन मान्यताका विरुद्धमा चेतना प्रवाह गर्ने उद्देश्य पनि कवितामा पाइन्छ। त्यसैगरी जीवनका जटिलताको बोध गराउँदै समयको परिवर्तनशीलता र त्यसले जीवनमा पार्ने प्रभावबारे चेतना जागृत गराउनुका साथै सामाजिक परिवर्तनका पक्षमा सन्देश दिनु यस कविताको मूल उद्देश्य देखिन्छ। यस कवितामा कविद्वारा च्यातिएको मूल्यहीन पोस्टर चाहिँ मानव जीवन पनि मूल्यहीन र महत्त्वहीन बन्दै गएको अनुभूति व्यक्त गरिएको पाइन्छ भने यस्तो अभिव्यक्तिका माध्यमबाट सारत कविले मानवीय मूल्य, मान्यता र अस्तित्वको खोजी गर्न समयमै सचेत बन्नुपर्ने सन्देश दिने उद्देश्य समेत राखेको देखिन्छ। अब भाषा शैलीलाई हेरौँ। म एउटा च्यातिएको पोस्टर प्रयोगवादी कविता हो। कवितामा जीवनका जटिलताहरूलाई बुझाउन मिथक र बिम्ब प्रतीकहरूको प्रयोगात्मक संयोजन यस कवितामा गरिएको छ। मिथकीय र बिम्ब प्रतीकात्मक अभिव्यक्ति बढी भएकोले यस कविताको भाषा शैली जटिल स्वरूपको छ। 93 वटा गद्य शैलीका हरफहरूको लामो आयाममा प्रस्तुत कविता संरचित छ। गद्य पदावलीको पुनरावृत्ति, कथनको अन्तरसम्बद्धता र विषयवस्तुको व्याख्यात्मक प्रस्तुति कवितामा पाइन्छ। छोटा छोटा हरफमा विषयवस्तुको सशक्त प्रस्तुति भएको पाइन्छ। भाषा प्रयोगका हिसाबले प्रस्तुत कविता सरल र बोधगम्य देखिन्छ, तर कतिपय बिम्ब र प्रतीकहरू जस्तै राजा जनक, शिवधनु र स्वयम्वर, पारुहाङ र लेम्पुहाङ, सत्यदेवी र दक्षको यज्ञ, लालहिराको कथा, हरिश्चन्द्रको विषय जस्ता आदि प्रसङ्गहरूको प्रयोगले सामान्य पाठकको लागि कठिन लाग्नु स्वाभाविक मानिन्छ। कवितामा विषयवस्तुलाई तर्क, उदाहरण र भावनाका माध्यमद्वारा व्याख्यात्मक शैलीमा प्रस्तुत गरिएको छ। कवितामा कविको आत्मकथात्मक प्रस्तुति जनाउने म पात्रको उपस्थितिले आत्मलाभ शैलीको प्रयोग भएको देखिन्छ। यस कवितामा गर्भपात गरेर हलुका बनाइदिने, टुकुचाको धमिलो पानीमा बग्ने, चुलाको प्वालबाट जिन्दगी फुकिदिने, तपेसको चामल छड्काइदिने, ऐनाको सतहमा जिन्दगीको सास फेर्ने, च्यातिएका वाक्यको अर्थ लगाउने जस्ता बिम्बात्मक प्रतीकात्मक अभिव्यक्ति भएकोले कविताको भाषा शैली अर्थबोधका हिसाबले सहज भने देखिँदैन। हस्त आजको सामग्री यति नै। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ पक्कै पनि सकारात्मक प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। यदि यस च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र सेयर पनि गरिदिनुहोला। हस्त नमस्कार।